हामीले प्रचण्डले सिकाएको गाई खान भन्दाखेरि त प्रचण्ड किन चुप लगाएर बसेको यो यो मिडियाले यो कुरो सबैतिर भन्नुपर्छ जानकारी मन्त्रालयसम्म होइन राष्ट्रपति भवनसम्म संसद भवनसम्म यो यो पुग्नुपर्छ देखादेखि गोरुको खुट्टा तान्ने होइन टाउको गालेर खाने देखादेखि यो के हेरेर यो अन्ध सरकार के हेरेर बसेको छ खानै नलागेको हो कि यो हेपापन हो मलाई जहाँसम्म लाग्छ त्यो भित्र यो सरकारमा जो जो छन् नि यो सरकारका व्यक्तिहरू छन् त्यो गोरु काटेर देखाउने के शान्ति रेली होइन अनि त्यहाँ द्वन्द्व कहाँ देख्नु भयो त शान्ति रेली हो द्वन्द्व त कसले लगायो द्वन्द्व त सरकारले नै लगायो किन सरकारले लगायो त्यो सुरक्षा कर्मीको भिड हेर्नुहोस् त त्यहाँ तपाईँहरू गोरु काटेर खाने खुला खुला हिँड्ने घर अझै कहाँ छु म भन्ने होइन राष्ट्रिय जनावर अझै राष्ट्रिय जनावरको कुरो हाम्रो राष्ट्रिय जनावरलाई अझै पनि म काटेर खान्छु के गर्छस् घर भनेर छाती फुलाएर हिँड्ने त्यो त एक्सिडेन्ट भएर खसेको नि त्यहाँ गएर के घचाएर खसाले हो र भने कानुन त के गर्छ यो सरकारले उहिले पाता कसेर लगिसक्यो कि गोली ठोकेर भागेर मार्दै भनिसक्थ्यो यस्ता यस्ता नालायक छन् सरकारमा बसेका व्यक्तिहरू यिनीहरूले हामीलाई त बिरालो पनि राष्ट्रिय जनावर भनिदिन सक्छन् अब गाई त कहाँ पाल्नु र मेरो खेती छैन होइन म कमसेकम म गाईलाई पूजा गर्छु हाम्रो त गाई गाई पूजाको दिन आउँछ होइन हामी गाई कसले पाल्दैन म पाल्दिनँ सुख पाउँछ सुख पाउँछ सरकारले नीति ल्याउँछ एक एक घर एक एक गाई भनेर सरकारले नीति ल्याउँछ कसले पाल्दैन हाम्रो राष्ट्रिय जनावर खानुपर्छ भनेर हाम्रो नैतिकताले नै दिँदैन बौद्धिस्टहरूले के गर्छ हत्या गर्नुहुन्न भन्छ आज बौद्धिस्टहरूले अनि हिजो गोरु खाने म खान्छु नै के हुन्छ नै त्यही बौद्धिस्ट सनातन धर्मतिर त्यही त्यही प्रसङ्ग बस त्यही जातित्व होइन र हामी काठमाडौँको माइती घर मण्डलमा छौँ यता देशभरि रानमा घटेको एउटा गोरु काण्ड काण्डले देश बताइरहेको थियो देशमा चाहिँ एकअर्कालाई झगडा भइरहेको छ एकअर्कालाई लडाइरहेको छ आज त्यही विषयमा कुराकानी गर्नको लागि एकजना म्याडम हुनुहुन्छ जसले चाहिँ गोरु खान हुन्न गाई खान हुन्न भनेर चाहिँ आफ्नो तर्क राख्नुहुन्छ म्याडम नमस्ते स्वागत छ हस् सर नमस्ते शुभ नाम म चिना कोइराला म रौतहटदेखि आएको हजुर तपाईँ चाहिँ गोरु खान हुन्न भन्नुभयो खान हुन्न नै भन्छु म हिन्दू पक्ष म हिन्दू पक्ष हो हामी हिन्दू धर्मावलम्बी हौँ हामी नेपालमा बसेका छौँ हामी नेपाली नागरिकता लिएर नेपालको प्रमाणपत्र लिएर बसेको व्यक्तिहरूले हाम्रो राष्ट्रिय जनावर खानुपर्छ भनेर हाम्रो नैतिकताले नै दिँदैन यस्तो भैँसी खान अब हामीहरूले त्यो भैँसीपट्टि नजाउँ गोरुको प्रसङ्गमा हजुरहरूलाई लगायत हजुरहरू मार्फत यो मिडिया मार्फत म के भन्न चाहन्छु भने गौ हत्या भनेर हाम्रो एउटा कानुनै बनिरहेको छ एक हामीले गाईलाई चाहिँ हामीले राष्ट्रिय जनावर मानिसकेका छौँ म अरू प्रसङ्गमा केही भन्दिनँ मैले उहाँहरू खानु उहाँहरूले जे मन लाग्यो त्यही खानुहुन्छ भोलि कुकुर नै काटेर खानु होला भोलि केही काटेर खानु होला त्योसँग मलाई आपत्ति होइन तर मलाई आपत्ति हो जब हाम्रो राष्ट्रिय जनावर हामीले होइन राष्ट्रिय जनावर मानिसकेको चिजलाई चाहिँ काटेर खानु भनेको त यो त एकदम कानुन कानुन उल्लङ्घन गरेको हो नि त हाम्रो कानुन छ नि त कानुन बनेको केलाई त कानुन बनेको सर्वसाधारणलाई एकजना व्यक्तिलाई दुईजना व्यक्तिलाई हो त कानुन बनेको कानुन त राष्ट्रपतिदेखि लिएर हाम्रो देशको राष्ट्रपतिदेखि लिएर मन्त्रीदेखि लिएर माननीयदेखि लिएर सम्पूर्णलाई हो नि त कानुन होइन एउटा मास एउटा चाहिँ मास भयो भन्ने बित्तिकै उसलाई कानुनै नलाग्ने एउटा चाहिँ राज्य सत्ता पक्षको भयो भनेर कानुनै नलाग्ने एउटा अलिकति पावरफुल व्यक्तिको मान्छे पऱ्यो भनेर कानुनै नलाग्ने त्यो हुन्छ त लेखेको छैन त्यही त मैले तपाईँलाई भन्छु गाई त हाम्रो राष्ट्रिय जनावर हो नि त जब हामी नेपाली नागरिकता प्राप्त भएर बसेको व्यक्ति हौ के बुझ्नु भएन हामी नेपाली नागरिकता लिएर बसेको व्यक्तिले हाम्रो नेपालको संविधानलाई मान्नुपर्छ भन्न चाहन्छु कि म संविधानपट्टि गएको हाम्रो संविधानमा लेखिएको कुरा हो नि त गाई त राष्ट्रिय जनावर भनेर अनि हामीले नेपालको संविधानै नमान्ने भए हामी नेपाली नागरिकता प्रमाणपत्र किन लिने त त्यो खारिज गरिदिनुहोस्
होइन गाई नै खाने हो भने जानुस् न मुस्लिम कन्ट्री जानुहोस्, होइन हाम्रो नेपालको नागरिकता खारिज गरिदिनुहोस् भन्न चाहन्छु के म। त्यतिखेर यो प्रसङ्ग बस अलिकति मिडियाले हामीलाई नदेखेर पनि होला, मिडियाले हामीप्रति चासो नराखेर पनि होला। त्यतिखेर सङ्कटकालको बेलामा मिडियाले हामीलाई कहाँ खोज्थ्यो त? मिडियाले हामीलाई खोज्थ्यो सङ्कटकालको बेलामा त खालि माओवादी कि बिचरा त्यो सुरक्षाकर्मी सैनिकहरू न खोज्ने, मिडियाले हामीलाई थोरै खोज्थ्यो, मिडियाले हामीसँग इन्टरभ्यूमै लिन चाहन्थेन। त्यतिखेर पनि विरोधी हो हामी, हामीलाई माओवादीले पटक पटक धरकपट गर्दाखेरि बसेको सिङ्गल व्यक्ति म पनि हुँ, होइन? हिजोको दिनमा मैले एउटा मिडियालाई माओवादीले चाहिँ मलाई यो गरिरहेको कुनै केसमा प्रसङ्ग बसे पछि आयो भने कुनै केसमा मलाई चाहिँ माओवादीले यो गरिरहेको छ भन्ने बित्तिकै मलाई गृह मन्त्रबाट बिना प्रमाणको मुद्दा लगाएको व्यक्ति हो म, माओवादी चाहिँ भन्दै नहुने। अब यो पनि त प्रचण्डले सिकाएको भनेर त त्यहीँ भनिरहेको छ नि त धरानमै, होइन? हिजो मैले एउटा माओवादी शब्द भन्ने बित्तिकै उसले मलाई गृह मन्त्रालयबाट उनीहरूको पार्टीले मुद्दा दर्ता गरे। तर हिजो धरानमा मलाई हामीलाई प्रचण्डले सिकाएको भनेर प्रत्यक्ष आएको छ नि मिडियामा, हामीलाई प्रचण्डले सिकाएको गाई खान भन्दाखेरि त प्रचण्ड किन्चुप लाएर बसेको? प्रचण्ड सरकारमा छैन अहिले, प्रचण्डसँग नेपाली नागरिकता छैन, अनि प्रचण्डकै सरकार यही सरकारले बसेर बनाएको कानुन होइन यो, अनि यिनीहरूले कानुन मान्न पर्दैन। हामीले छिसिक्कै एउटा गाईलाई घाइते बनायौँ भने हामीलाई सिधै लगेर जेल हाल्छ। सुन, यो मिडियाले यो कुरो सबैतिर भन्नुपर्छ, जानकारी मन्त्रालयसम्म होइन राष्ट्रपति भवनसम्म संसद भवनसम्म यो पुग्नुपर्छ। हामीलाई छिसिक्क एउटा गाईलाई, हामी साधन हाँक्ने मान्छे छिसिक्क एउटा खुट्टामा लागेर घाउ भयो भने त्यो केस कत्रो हुन्छ, गौ हत्यामा हामीहरूलाई भित्र खोरमा लगेर जाग्छ। तर अहिले देखादेखि गोरुको खुट्टा तान्ने होइन टाउको गालेर खाने देखादेखि यो के हेरेर, यो अन्ध सरकार के हेरेर बसेको छ? हाम्रो देश त बहुभाषिक बहुसांस्कृतिक देश हो नि, बहुसांस्कृतिक आफ्नो आफ्नो संस्कृति अनुसारको राई किराँतीहरूले चाहिँ गोरु खान पाए नि त। हामीले धर्मलाई विभेद गरेकै छैनौँ। हामीसँग मुस्लिम दाजुभाइहरू छन्, बुद्धिस्ट दाजुभाइहरू छन् हामीसँग, त्यही बुद्ध धर्ममा होइन र हत्यै गर्नुहुन्न भनेर पुरै तपस्या लिएर बसेको बुद्ध धर्म देख्नुहुन्न र तपाईँहरूले, सारा नेपाली जनताले देखेको छैन र? बौद्धिस्टहरूले के गर्छ, हत्यै गर्नुहुन्न भन्छ अझ बौद्धिस्टहरूले। अनि हिजो गोरु खाने म खान्छु नै के हुन्छ नै, त्यही बौद्धिस्ट सनातन धर्मतिर त्यही प्रसङ्ग बस, त्यही जातित्व होइन र? अनि उहाँहरूले राम्रो कुरोलाई चाहिँ किन होइन, म उहाँहरूलाई आग्रह गर्छु के, म रिसाउने होइन, म उहाँहरूलाई आग्रह गर्छु राम्रो कुरोप्रति चाहिँ किन हाम्रो मनस्थिति जाँदैन? हाम्रो जातले यत्रो कहाँ कहाँ लगेर गुम्बा बनाएको छ, हामीलाई गौरव लाग्छ। बुद्धहरूले नि जहाँ डाँडा काँडा छ, अप्ठ्यारो छ, उहाँहरूले गुम्बा बनाएको हुन्छ, यसो हेर्दा पनि प्रकृति हेर्दा पनि कस्तो राम्रो देख्छ कि। अनि त्यही जात त्यही समुदायको त्यही जातको व्यक्ति होइन र हिजो गोरु काटेर यो तमासा देखाउने? त्यो पाइँदैन, त्यो पाइँदैन। हामीले धर्मको विरोध गरेको होइन, हिजोको दिनमा पनि थियो होला नि, अहिले पनि हामी सुन्छौँ दार्जिलिङमा सुकुटी पाउँछ भनेको सुन्छौँ होइन। अब लुकी छिपी राखेको कुरो हामीले त्यो खोदल्दै गएको पनि एक होइन। अब प्रत्यक्ष मन हेपा के, यो सरकार नालायक भएर हो के, सरकारै नालायक हो के, यो हेपापन हो। मलाई जहाँसम्म लाग्छ त्यो भित्र यो सरकारमा जो छन् नि, यो सरकारका व्यक्तिहरू छन् त्यो गोरु काटेर देखाउने के, होइन? यो प्रचण्ड मेन कुरो त प्रचण्डले सिकाएको भनेको छ हिजो होइन, अब उनीहरूले भनेको कुरो म भन्दैछु। ल तपाईँ त्यहाँ मिडियामा हेर्नुहोस्, मैले स्क्रिनसट गरेर राख्नुपर्ने रहेछ, त्यो मिस्टेक गरेँ होइन। म प्रचण्डले किन सिकाए हामीलाई द्वन्द्वकालमा ऊ सँगसँगै हिँडेर गाई काटेर खुवाउन भनेछ प्रत्यक्ष, तर मिडियाको नाम मैले सिकाएको हो, त्यति भन्दाखेरि पनि किन चुप लागेको हो? तपाईँहरूले पनि धरानमा शान्ति सद्भावको ऱ्याली गर्छु भनेर कुखुरा भाला होइन लगेर धरानमा सुरक्षाकर्मी हेर्नुभयो, अहिलेसम्म यो लाइभले कुनै पनि लाइभले त्यति सुरक्षाकर्मी देखेको थियो? त्यही त शान्ति सुरक्षा थियो, त्यो सुरक्षाकर्मी होइन, त्यो आवश्यकता थियो एक
त्यो कुरातिर गएन, शान्ति सद्भावको र्याली हो भनेर तपाईँले भन्नुभएको कि होइन? हो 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 भने खुकुरी भाला लगेर तपाईँ जाने किन जानुभयो? होइन होइन भ्रम हो, तपाईँले देख्नुभयो नि मिडियामा भिडियोमा एक एक गरेर त्यो भ्रम हो, त्यो त्यो बोकेर देखाउने भनेको कुनै त्यो अराजक भिडको व्यक्तिलाई त्यहाँ लगाइदिएको हो कि देखाउन तपाईँहरू? जुन त्यो गुटभित्र छ नि, यहाँ अहिले जातित्व लडाइँ लडाउने गुटभित्र छ नि, यहाँ हामी नेपाली दाजुभाइले नबुझेको कुरो के, दाजुभाइ दिदीबहिनी आमा बुवाले नबुझेको कुरो, हामीलाई यिनीहरूले बारम्बार जातित्व लडाइँ लडाएर यिनीहरू आफ्ना फाइदा लुटिरहेका छन् भन्ने कुरो हिजो गोरु काटेर खाने व्यक्ति आदरणीय दाजुभाइ दिदीबहिनीले पनि बुझ्नुपर्छ के। यो भनेको तपाईँ हामीलाई लडाएर उनीहरू आफ्नो फाइदा लिन खोजेको, हिजोको दिनमा पनि ल्याएन र हामी तराईका मान्छे, म दिसेर पहाडेको लडाइँ भनेर हामीलाई लडाइँ फाइदाले कति दुईजनाले हामी भ्रममा छौँ के। म धरानका आदरणीय दाजुभाइ दिदीबहिनीलाई भन्छु हामी भ्रममा छौँ, तपाईँहरू त भ्रममा परेर जात जातको लडाइँ गर्ने काम नगर्नुहोस् पनि भन्न चाहन्छु के। म हामी हामी तपाईँ हामी भनेको होइन, तपाईँ हामी भनेको एउटा यहाँ नेपालमा बसेको नेपाली नागरिकता प्रमाणपत्र लिएर बसेको व्यक्ति हौ होइन, नेपालको संविधान र नेपालको कानुन हामीहरूले मान्नुपर्छ होइन, नेपालको कानुन बमोजिम यो यो मेरो यो तेरो यो यो मेरो पार्टी होइन, यो यो मेरो मन्त्रीको आफ्नो मान्छे हो, यो मेरो राष्ट्रपतिको आफ्नो मान्छे हो भनेर अपराधीलाई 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 छोड्न पाइँदैन। राधिका राशीले भन्नुभएको थियो धरान छिर्दिन केही बेर पनि लाग्दैन भनेर, एक मिनटमै सिद्ध्याइदिन्छु अनि माता जस्तो मान्छेले ज्ञान गुणका कुरा दिनुपर्ने मान्छेले अनि एक मिनट धरान सिद्ध्याइदिन्छु भन्ने एउटा हिन्दू धर्ममा त्यस्तो पनि चल्छ? त्यो हुँदैन, प्रसङ्ग बस्दा कहिले काहीँ बाहुनले पनि होइन रिसिटेको बेला बाहुनले पनि वेद पढ्दैन अरे कि, हामीसँग कहानी नै छ नि, बाहुनले पनि वेद पढ्दैन अरे क्या रिस उठेको बेला बिर्सिँदै हो कहिले काहीँ शान्ति ऱ्याली होइन होइन, अनि त्यहाँ द्वन्द्व कहाँ देख्नु भयो त? शान्ति ऱ्याली हो, द्वन्द्व त कसले लगायो? द्वन्द्व त सरकारले नै लगायो, किन सरकारले लगायो? त्यो सुरक्षा कर्मीको भिड हेर्नुहोस् त त्यहाँ तपाईँहरू, सुरक्षा कर्मीको त्यति सुरक्षा कर्मी अहिलेसम्म कहाँ देख्नु भएको थियो तपाईँहरूले? त्यति सुरक्षा होइन होइन, सुरक्षा कर्मीको दोष भने होइन, माथिबाट खटाइने हो नि त उहाँहरूलाई त होइन, म सुरक्षा कर्मीको उहाँहरूको त बुवा आमा हुनुहुन्छ नि त माथि शीर्ष स्थानमा हुनुहुन्छ नि त होइन, उहाँहरूलाई त खटाइसित जानु पर्यो होइन, तर त्यो भिड कहाँ कहाँ, यो नेपाल अधिराज्यको सुरक्षा कर्मी त होइन, यो सरकार सबै त्यहाँ नै झारे होला भनिरहेको छु कि म, अहिलेसम्म हामीले देखेकै छैनौँ कि, त्यो आवश्यक थियो त? त्यो आवश्यक त थियो त होइन, शान्तिपूर्वक ऱ्याली हो, शान्तिपूर्वक ऱ्याली हो होइन, कदापि हुँदैन थियो कसरी, त्यो होइन त्यो भ्रम होइन होइन, शान्तिपूर्वक ऱ्याली हो, सुरक्षा कर्मीले पनि त्यो बाटो बाटोमा अवरोध नगरिकन शान्तिसँग गएर ऱ्याली गरेर आउनुहोस् भनेर गयो, शान्तिपूर्वक एक राउन्ड धरनमा लाउँथ्यो नि त, अनि छिर्नै नपाउने कस्तो कानुन हो त यो? हाँ, गोरु काटेर खाने खुलेम खुला हिँड्ने गर अझै कहाँ छु म भन्ने होइन, राष्ट्रिय जनावर अझै राष्ट्रिय जनावरको कुरो, हाम्रो राष्ट्रिय जनावरलाई अझै पनि म काटेर खान्छु के गर्छस् गर भनेर छाती फुलाएर हिँड्ने अनि हामीले शान्तिपूर्वक ऱ्याली जान नपाउने, यो कस्तो, यो कस्तो नियम हो? धरानमा चाहिँ तपाईँ ऱ्याली लिएर जानुभयो अनि तनुमा चाहिँ किन जानु भएन? त्यतिखेर कहाँ जानुभएको थियो तपाईँहरू? त्यो पनि हुँदैछ त, हिजो भर्खर पनि हिजो के अस्ति भर्खर पनि भइरहेको पनि त भइरहेको छ नि ऱ्याली, भइरहेको पनि त भइरहेको छ नि, होइन एउटै व्यक्ति सबै ठाउँ पुग्न सक्छ भन्ने पनि त छैन नि त। ए अहिले म अहिले म यहाँ माइती घर मण्डलमा आइपुगिरहेछु होइन, तपाईँहरूको तपाईँहरू सामुन्ने एक दुई कुरा भन्न चाहन्छु भन्न मन लागिरहेछ होइन, मनमा तुलबुल भइरहेको छ, म अहिले यहाँ आइपुगिरहेछु, भोलि भोलि सन्ज बस के हामी उहाँ पनि पुग्न सक्छौँ होइन, हामी पनि एउटा अभियानमा हिँड्ने मान्छे हौ होइन, हामी पनि एउटा अभियानकर्ता हौ, हामी जहाँ पनि पुग्न सक्छौँ। जस्तै हाम्रो गेटतिर दैलोतिर प्रकट ट्रकहरू गाईहरू लगेर भिडबाट छराइयो मान्छे, तपाईँहरूको कारण भन्नु तपाईँको मुखमा के गर्छ, भिडबाट हाल्दैनै भन्ने तपाईँहरूले खै कहाँ प्रमाण ल्याउनु भयो त? होइन अहिले मसँग क्वेसन गर्नुहुन्छ, त्यतिखेर तपाईँहरूले समाचार सुन्नु भयो भने होइन, समाचार सुने कि होइन, त्यो पनि त आन्दोलन त भइरहेको थियो त होइन, त्यतिखेर नै आन्दोलन भएकै हो नि त, तर त्यतिखेरको आन्दोलन कस्तो भयो तपाईँहरूलाई थाहा, विजयकर्मी त छर्लङ्ग थाहा छ नि, त्यतिखेरको आन्दोलन कस्तो भयो? सिर्फ एउटा
एउटा पार्टीगत हिसाबले फलानु पार्टीको चाहिँ त्यहाँ मेयर कि के भएको कारणले होइन फलानु पार्टीको मेयर हुँदा हुँदै चाहिँ यो झर संजोग बस गाडी नै झर्छ त कसको के दोष त यो अराजक भिडमा एउटा सज्जन व्यक्तिलाई बाँच्न गाह्रो छ नि त कुन जो सायद लाग्छ धवल शमशेर जबराज्यूको हो उहाँ भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको व्यक्ति हो नि त त्यही कारणले झारियो भनेको भिरबाट गाडी गाडी झारिन्छ भने इन्जिनको कुरो छ नि इन्जिन भनेको नि कुनै पनि ड्राइभरले नि आफ्नो इन्जिनलाई नि आफ्नो इन्जिनलाई नि विश्वकर्म बाबा मान्छ के ड्राइभरले झार्दैन यो कुरो विश्वास गर्नुहोस् तपाईँहरू त्यो त्यो झर्यो सन्जोग होइन होइन भिरबाट झरेको हो त्यहाँ अराजक भिडले यस्ता यस्ता व्यक्ति छन् नि हिजो गोरु मारेर मैले खाएको भन्नेलाई केही गर्न सक्दैन अनि भिरबाट झरेको गाडीलाई चाहिँ फलानाले झारेको भन्ने त्यहाँबाट अराजक भिडले चाहिँ त्यो भनेको हो कि त्यो के त्यहाँ गाडी गाडी झर्छ भनेर के त्यहाँ ऊ लिएर त्यो डोजर लिएर ऊ बसिरहेको हुन्छ त तान्ने लिएर बसिरहेको हुन्छ त हिँड्दा हिँड्दै ड्राइभरलाई चाहिँ मन छ त गौ हत्या हो त तर हत्या गरेको त होइन नि त व्यक्तिले प्रभु एक्सिडेन्ट भएको हो नि त त्यो त एक्सिडेन्ट भएर खसेको नि त्यहाँ गएर के घचाएर खसाले हो र भने कानुन त किन लाग्दैन हामी सर्वसाधारण त कानुन लागिहाल्छ नि अहिले त्यही यही गोरु काण्ड अहिले प्रसङ्ग बस यही गोरु काण्ड हामी सर्वसाधारण हामी राजनीति पहुँचका हामी त्यो ओटमा नभएको व्यक्तिले खाइदिएको भए के हुन्थ्यो तपाईँले के हुन्थ्यो यो मिडियाकर्मीले यो बुझ्नु पर्ने के हुन्थ्यो हामी सर्वसाधारणले त्यति देखाइदिएको भए के गर्थ्यो यो सरकारले उहिलो पाता कसेर लगिसकेदेखि कि गोली ठोकेर भागेर मार्दै भनिसक्थ्यो तपाईँले भन्न खोजेको रिस उठेको बेला भाला तरवार लिन पाए हुन्छ रिस उठेर गाईलाई छराइदिए पनि हुन्छ काटेर खाए पनि हुन्छ त्यो त होइन त्यो होइन यो मिडियाको काम हो होइन यो यो होइन होइन तपाईँको यो कुरान वेद नपढे पनि हुन्छ भनिदिनु भयो अघि कहिले काहीँ त्यस्तो हुनसक्छ जिब्रो हो होइन यो यो मासुले बनेको जिब्रो हो यो जिब्रो बोल्दा बोल्दै मैले तपाईँलाई पनि कहिले काहीँ अलिकति नराम्रो बोल्न सक्छु हाम्रो हामी मानिस एक घन्टामा एक सेकेन्ड काम गर्दैन भन्छ कहिले काहीँ मिस्टेक हुन्छ होइन त्यो मिस्टेकलाई हामीले स्वीकार्नुपर्छ के हामी नि हामी हामीले स्वीकार्न पनि सक्नुपर्छ के होइन त्यस्तो हुनसक्छ अब त्यसलाई चाहिँ यहाँ मिडियाले के अलिकति एउटा सानो नराम्रो पायो भने के हामीलाई चाहिँ मिडियाले खेदिरहने हो त तपाईँहरू सरकारलाई खेद्नुहोस् न किन गर्दैनस् जानुहोस् न सर्व भवनको गेटमा गएर एनी टाइम है किन गर्दैनस् यहाँ कानुन छैन कानुनको नियम पालना किन गर्दैनस् भन्नु नि दिनदिनै घचघचाउनु न गेटमा गएर अब अहिलेसम्म नीति नियम केही छैन यो परम्परा पुर्खौँदेखि चलेर आएको कुरा हो होइन पुर्खौँदेखि चलिआएको कुरा हो अब यी संविधानका कुराहरू हुन् होइन म त पनि ग्यारेन्टी दिन सक्दिनँ सबै त चोर फैटा लुच्चा जति यहीँ छन् माथि हामी त मुनि बोलेर हाम्रो बोली नै कहाँ चाहिँ बिक्छ र अब बोली के थाहा यिनीहरूले यस्तै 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 चुतिया छन् यस्ता यस्ता नालायक छन् सरकारमा बसेका व्यक्तिहरू यिनीहरूले हामीलाई त बिरालो पनि राष्ट्रिय जनावर भनिदिन सक्छन् यिनीहरूको विश्वास छैन मलाई यिनीहरूको विश्वास छैन हाम्रो राष्ट्रिय जनावर बिरालो पनि भनिदिन सक्छन् के यति खतम यति थर्ड क्लास व्यक्तिहरू छन् के शीर्ष स्थानमा अनि मैले कसरी भन्ने म मान्न सक्छु भने म एउटाले नमानेर हुन्छ र यहाँ रिसिडेन्ट भोलि मलाई घरमा आएर गोली ठोकिदिने मेरो लाउँदैन त्यही त्यस्ता त्यस्ता व्यक्तिहरू त्यस्ता त्यस्ता कार्यकर्ता पालेर बसेको व्यक्तिहरूको अगाडि हामी सक्छौँ म मान्दिनँ मैले मान्ने कुरो चाहिँ राष्ट्रिय जनावर बना भन्न सक्छौँ हामी अब गाई त कहाँ पाल्नु र मेरो खेती छैन होइन म कमसेकम म गाईलाई पूजा गर्छु हाम्रो त गाई पूजाको दिन आउँछ होइन हामीले त राष्ट्रिय जनावर मानिराखेका छौँ केही भएन नि भित्तामा फोटो पनि राखेको हुन्छ हामीले हेर्न हिँड्नुहोस् होइन होइन गाई पाल्ने वातावरण खै त गाई पाल्ने वातावरण खै त सरकारले यहीँ यहीँ बाटोघाटोकै कुरा हेर्नुहोस् होइन यसो बाटोघाटोको कुरा उनीहरूलाई अहिले स्थानीय सरकारले झन् के गरेछ उनीहरूलाई मन परेको ठाउँमा 10 फिटको बाटो भए पनि हुन्छ स्थानीय सरकारले उनीहरूलाई मन नपरेको ठाउँमा उनीहरूको
भोटर छैन रे जो सरकार आछ उनीहरुको भोटर छैन उहाँ 50 फिटको बाटो भएन हुन्छ यसो गाई पाल्ने वातावरण पनि चाहियो के तिमहरुको सरकारले नीति ल्याउने हो नि त हामीले त सरकारलाई जिम्मा दिइराखेका छौ त हैन यो पनि मागै हो त मैले माग गरिरहेको छु यो वातावरण बनाउ सरकार सरकारले बनाउनु पर्यो नि सरकारले एउटा नीति ल्याओस् त गाई कसले पाल्दैन म पाल्दिन भने सुख पाउँछ सुख पाउँछ सरकारले नीति ल्याएछ एक एक घर ए एक एक गाई भनेर सरकारले नीति ल्याउँछ कसले पाल्दैन हामी पाल्न तयार छौँ हामी पाल्छौँ हामी गाईको पूजा गर्ने मान्छे हौ हामी राष्ट्रिय हामी नेपालको नागरिकता प्रमाणपत्र लिएर बसेको व्यक्ति हौ हामीले अहिलेसम्म गाईलाई नेपालको राष्ट्रिय जनावर भनेर चिनेको व्यक्ति हौ हामी हामी पाल्न तयार छौँ त्यही त भन्छु किराती होइन किराती मगर छेत्री बाहुन भन्दा नि किरातीले नबुझेको कुरो हो हामीलाई जात जातको लडाइँ लडाइरहेको छ भनेर त्यो किरातीहरूले तिनीहरूले आफैले काटेको होला र उहाँहरूले काट्या होइन नि उहाँहरूलाई पनि पछाडिबाट ज्याक लाउने मान्छे छ के त्यो छ त शीर्ष स्थानकै मान्छे हुन्छ उहाँहरूलाई त्यो ज्याक लगाइदिएको छ के अब के छ यिनीहरूको 80 छ अब आउने चुनाव छ नि अब 84 छ अब 84 तयारी हो कि चुतियाहरूको अब मैले के गर्दा यो जातित्व लडाइँ लडाउँदा अब म के गर्दाखेरि त्यो फेरि अब आउने चुनावमा चाहिँ मेरो पार्टीले बेसी सिट ल्याउँछ भन्नेतिर हुन् कि यिनीहरू तपाईँहरू के हेरिरहनु भएको छ मिडियाकर्मीहरू उनीहरूको दोष छैन त्यहाँ पनि त्यो भन्दिनँ तर सरकार के हेरिरहेको छ यो नालायक सरकार के हेरिरहेको छ कानुन सबैलाई बराबर होइन कानुन सबैलाई बराबर होइन त्यो चाहिँ उहाँहरूलाई बिन्ती गर्छु म नराम्रो पनि भन्दिनँ होइन उहाँहरूले के सोच उहाँहरूको आत्माले के खटायो त्यो म उहाँहरूलाई नराम्रै पनि भन्दिनँ त्यो चाहिँ म उहाँहरूलाई बिन्तीका साथ पनि भन्न चाहन्छु कमसेकम हाम्रो नेपालको संविधानमा लेखिएको हाम्रो राष्ट्रिय जनावर हो राष्ट्रिय जनावरलाई चाहिँ काटेर खान पाइँदैन होइन त्यस्तो यदि लाग्छ भने तपाईँहरू मसँग नरिसाउनुहोस् यसो भन्यो भनेर होइन भने नेपालको नागरिकता त्यागिदिनुहोस् जानुहोस् मुस्लिम कन्ट्री उहाँ चल्छ त त्यो पनि ठाउँ छ त चल्ने त्यहाँ बिरालोलाई राष्ट्रिय जनावर मान्छ त कहाँ हो दुबईमा हो क्या अरे कहाँ हो उठलाई होइन यो बिरालोलाई मान्ने पनि छ मैले बिर्सेँ अनि होइन नायर त त्यागिदिनुहोस् न उतैको बन्नुहोस् जहाँ त्यो गाई गाई खाने देश छ त्यहीँको नागरिक बन्नुहोस् तर नेपालको नागरिकता लिइसकेपछि हामी नेपाली भइसकेपछि हाम्रो एउटा संविधान छ होइन संविधानको धारा भन्छ कि संविधान छ हामीहरूले नेपालको संविधानलाई चाहिँ मान्नपर्छ भन्न चाहन्छु कि अराजक भिड फैलाउन चाहिँ हुँदैन भन्न चाहन्छु उहाँहरूलाई अझ पनि म आग्रह गर्छु यस्तो अराजक भिड यस्तो अराजक ऊ नराम्रो यस्तो ऊ नफैलाउनुहोस् अरूले भनेको भरमा नपरोस् आखिर भोलि त हामी दाजुभाइ दिदीबहिनी एक हुनुपर्छ नि त्यही इन्डियाले त रोटी र बेटीको सम्बन्ध छ भन्छ यार हामी धरान र हामी यहाँ कुन टाढा हौ त हाम्रो त इन्डियाले हाम्रो रोटी र बेटीको सम्बन्ध छ भन्छ भने अनि हामी नेपालभरि रोटी र बेटीको सम्बन्ध हुँदैन त त्यसबाट अर्काले उचालेको भरमा नउचालिनुहोस् होइन यो तपाईँहरूलाई पनि राम्रो होइन होइन धरान आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवालाई म आग्रह गर्न चाहन्छु हाम्रो कमसेकम नेपालको संविधानलाई मानिदिनुहोस् कि सक्नुहुन्छ भने संविधानै खारिज गर्नुहोस् खारिज गर्न तपाईँहरूले पहल गर्नुहोस् न खारिजै गरिदिनुहोस् न हामीले त स्वीकार्नु पर्यो त जे भने पनि सक्छ भने कहाँ हुन्छ त कहाँ हुन्छ त अब मैले अघि भने नि होइन सक्छन् त सक्दैनन् नि सम्भवको कुरो होइन नि त्यस कारणले राष्ट्रिय जनावरलाई चाहिँ सम्मान गरिदिनुहोस् म उहाँहरूलाई हात जोडेरै भन्छु राष्ट्रिय जनावर हो हाम्रो उहाँलाई सम्मान गरिदिनुहोस् तपाईँहरूले यस्तो अराजक भेट नफैलाइदिनुहोस् भन्न चाहन्छु हुन्छ अन्तिम मैले भने धरानका आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवालाई अनि पश्चिम कुन ठाउँ भन्नुभयो तनाउ अब समग्र आदरणीय जुन दाजुभाइ दिदीबहिनीहरूको चाहिँ मनस्थितिमा हामी पनि गाई काट्छौँ हामी पनि गोरु काट्छौँ हामी त्यति काट्दाखेरि ए हामी ठुलै हुने भयौँ भन्ने एउटा मन अहिले मनोबल बढिरहेको कुरा हो कि होइन त्यस्तो नराम्रो कुरोहरूलाई चाहिँ मनोबल नबढाइदिनुहोस् होइन अनि हाम्रो संविधानलाई टेक दिनुहोस्
अनि संविधानले मानेको राष्ट्रिय जनावरलाई सम्मान गरिदिनुस् त्यो सबैले सम्मान गर्ने कुरा हो भन्न चाहन्छु सम्पूर्णलाई। हस्।